दर्शकबिन केही दिन अगाडि मात्र एकजना भिक्षुमाथि नेपाल प्रहरीका कर्मचारीले लात हानेको विषय यति बेला निकै सामाजिक सञ्जालमा भाइरल भयो र त्यसको टीका टिप्पणी भइरहेको छ। पछिल्लो समय कतिपय व्यक्तिहरूले नेपाल प्रहरीलाई दोष देखाएका छन् भने कतिपयले भिक्षुमाथि नै एक किसिमको दोष देखाएका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल। सर स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। जसरी भद्रकालीको मन्दिर अगाडि राजेन्द्र महतोको एउटा क्रान्तिकारी अभियानमा जुन प्रदर्शन भयो त्यहाँ चाहिँ नेपाल प्रहरी र ती त्यहाँ प्रदर्शनकारीहरूबिच चाहिँ दोहोरो झडप भइसके पछाडि त्यस पछाडिको अवस्थामा एकजना भिक्षु जो फुर्बा लामा भनिएका व्यक्तिमाथि नेपाल प्रहरीले लाठी र बुट बजार्यो, यो विषय यति बेला निकै सामाजिक सञ्जालमा चर्चाको पाटोमा छ। सर यो विषयलाई कसरी हेर्नुभयो तपाईँले? बच्चा बच्चालाई थाहा छ राजेन्द्र महतो के हो भन्ने कुरा, बिख घोल्दै हिँडेको, समाजमा बिख घोल्दै हिँडेको, राष्ट्रलाई चाहिँ विखण्डन गरेर छ सिद्ध्याउँदै हिँडेको, राष्ट्रलाई सिद्ध्याउने अभियानमा लागेको त्यो राजेन्द्र महतोलाई नचिने त अब बच्चा बच्चा कोही पनि छैन। तर अब त्यही राजेन्द्र महतोको लय लयमा लागेर पछि लागेर उहाँहरू चाहिँ हिँड्दाखेरिमा अब एउटा कुरा भनौँ न, एउटा कुरा अब भिक्षुहरू अब चाहिँ मतलब के छ भने यस्तो किसिमको जाल झेलका चाहिँ राजनीति, क्षुद्र राजनीति, यस्ता क्षुद्र राजनीति, नेपालको राजनीति त अत्यन्तै क्षुद्र राजनीति हो क्या, घिनलाग्दो राजनीति, अत्यन्त क्षुद्र, अत्यन्त यी चाहिँ मतलब के छ भने अत्यन्तै यो सङ्कीर्णहरू, क्षुद्रहरू, स्वार्थी, चरम स्वार्थीहरूले स्वार्थीहरूले चलाउने राजनीति, यस्ता किसिमको चाहिँ क्षुद्र राजनीति चाहिँ नेपालको राजनीति अत्यन्तै क्षुद्र बनाए यिनीहरूले राजनीतिक क्रियाकलापहरूले नै गर्दाखेरिमा राजनीति भन्नासाथ घृणा लाग्ने भइसक्यो। यति क्षुद्र व्यवहार गर्छन् यी राजनीतिक नेताहरू, जम्मै कुहिएका, सडेका, डुङडुङ्गी गनाएका, पार्टी नै कुहिएका छ। हेर्नुहोस् काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी त कुहिएर बासी पार्टी भन्छन् जनताले, कुहिएर, सडेर, डुङडुङ्गी गनाएर दुर्गन्ध फिजाइरहेका नेताहरू छन्। यस्तो पार्टी छ, यस्तो राजनीति गर्छन्, क्षुद्र राजनीति गर्छन्। नेपालको राजनीति भन्नासाथ सबैले छिछि दुर दुर गर्ने भइसक्यो, थोक्ने भइसक्यो, हिल लाग्दो भइसक्यो। यस्तो राजनीति गरिराखेको छ, त्यहाँ माथि अझ उल्टो अझ राजेन्द्र महतो, त्यहाँ माथि अझ राजेन्द्र महतो त कति घिनलाग्दो, कति गिट्यो, गटारको नि नालीको किरा जस्तो भइसक्यो। त्यस्ता मान्छेहरू, त्यस्ता मान्छेहरूले अब फेरि चाहिँ मात्रै उसलाई चाहिँ अब भावनाको दोहन गर्दै, मान्छेलाई उत्तेजना फैलाउँदै, ऊ फेरि स्पेस खोज्दै आइराखेको बेलामा अनि त्यो क्षुद्र राजनीतिमा रसान भइसक्यो। नेपालको राजनीति त रसानै बनाइसक्यो नि, गटर नाली बनाइसके। अब यस्तो राजनीतिमा फेरि उहाँहरू चाहिँ भने अब हेर्नुहोस्, भिक्षुहरू भनेको भिक्षु भन्नासाथ, भिक्षु भन्नासाथ एउटा चाहिँ मान्छेले हाम्रो चाहिँ मानसपटलमा हाम्रो चाहिँ एउटा छवि आउँछ, एउटा पिक्चर आउँछ कि चाहिँ मतलब त्यो भनेको अलिकति चाहिँ मतलब के छ भने सांसारिक माया मोह, माया लोभ पापबाट चाहिँ अलिकति चाहिँ अलग्गिएको, अलिकति चाहिँ चेतनाको उचाइमा पुगेको उत्कृष्ट मनुष्य, सुपर मनुष्य, सुपर सुपर हामी सर्वसाधारण भन्दा अलिकति उचाइमा पुगेको मान्छे, किनभने उनको चेतनाको स्तर, चेतनाको स्तरदेखि एउटा उनको चाहिँ मतलब का जीवन व्यवहार, चरित्र व्यवहारहरू, कर्म, उनीहरूका चरित्र व्यवहार, आचरणहरू यस्तो हुन्छ कि जसलाई चाहिँ हामीलाई चाहिँ त्यो देख्दैखेरि परैबाट नमन गर्न मन लाग्छ, शिर झुकाउन मन लाग्छ। हामी चाहिँ वास्तवमा चाहिँ के छ भन्नाले भने यो हाम्रो वैदिक सभ्यतामा पनि के भनेको छ भनेदेखि तिनवटा कुरा भनेको छ, एउटा चाहिँ परमात्मा भगवान् एउटा, भगवान् परमात्मा, परमात्मा भगवान् एउटा, अनि त्यसपछि के त भन्नाले भने अनि त्यसपछि हामी सबै, तपाईँ हामी सबै भए भरका सबै के हो त जीवात्मा, हामी भए भरका सबै जीवात्मा। अब यो जीवात्माबाट अलिकति उठेका, चेतनाको स्तर उठेको, अलिकति चाहिँ सुपरम्यानहरू भनौँ न, अलिकति जसले चाहिँ मतलब आफ्नो चेतनाको स्तर मात्र होइन, उत्कृष्ट उनीहरूको आचरण व्यवहार चरित्र सोच चिन्तनबाटै उनीहरू धेरै माथिल्लो उचाइ पुगेका, उत्कृष्ट भइसकेका, एउटा उचाइमा प्राप्त गरिसकेकाहरूलाई के भन्ने त महात्मा। अब यो भिक्षुहरू महात्माहरू भनेको चाहिँ के छ भन्नाले भने कमन पिपुल, सर्वसाधारणभन्दा माथि सुपरम्यान हुने उनीहरू, उहाँहरूलाई उचाइमा उनीहरूलाई देख्न साथ हामीलाई चाहिँ शिर झुकिहाल्छ, आत्मै झुक्छ। त्यस्ता मान्छेहरू यो एक त यो चाहिँ नेपालको राजनीति यो चाहिँ रचान बनाएको क्षुद्र राजनीति खतम रचान गटर बनाइसके, नाली बनाइसके। काङ्ग्रेस, एमाले, माओवादीलाई त बासी पार्टी भन्छन्, कुहिएर, सडेर, डुङडुङ्गी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन्। त्यहाँ माथि त्योभन्दा नै अझ निकृष्ट चाहिँ के छ भन्नाले भने यी हाम्रो राजेन्द्र महतो जोड अझ त्योभन्दा नि तल नालीको नि पिँदैमा हुनुहुन्छ उहाँहरू। अब त्यस्ता खालका चाहिँ त्योभन्दा पनि कुरो चाहिँ यहाँ विशेष के छ भन्दाखेरि नि, जसरी ती भिक्षुहरू चाहिँ त्यो आन्दोलनमा आए र
प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भइसक्यो. झडप भए पछाडिको अवस्थामा चाहिँ प्रहरीलाई पनि केही ढुङ्गामुढा लाग्यो. त्यसको आवेगमा चाहिँ नेपाल प्रहरीले त्यहाँ आएका प्रदर्शनमा आएका भिक्षुमाथि लात्ती प्रहार गर्यो. र त्यो सँगसँगै अहिले पछिल्लो समय नेपाल प्रहरीको प्रधान कार्यालय का अनुसार विभागीय कारवाही जे छ त्यो कारवाही अगाडि बढाइसकेको छ. त्यो उपयुक्त हो कि होइन? अब एउटा कुरा, त्यो भिडियो तपाईँले पुरै हेर्नुभयो? पुरै हेरेँ. पुरै हेर्नु होइन, ल हेर्नुहोस्, पुरै हेर्नुभयो है. अब त्यो अगाडिको भागमा चाहिँ हेर्नुहोस्, यहाँ जम्मै मिडियाले के हेऱ्यो, त्यो अगाडिको भागलाई कटअप गरेर पछिल्लो भागमा राख्नु मिल्छ? राख्नु मिल्छ? त्यसरी मिल्दैन. सत्य तथ्यबाट सत्य निकाल्नेहरूले सत्य चाहिँ सत्य सही सत्य चाहिँ मात्रै अगाडि सार्ने, पब्लिकमा लैजाने भनेर प्रण गरेर आएका मिडियाले अगाडिको भाग काटेर अगाडिको भाग काटेर पछाडिको भाग मात्रै राखेर अनि यसरी सम्प्रेषण गर्ने यस्ता मिडियाको बारेमा के भन्नुहुन्छ नि? यहाँ सुन्नुहोस्, अब मैले त फुल भिडियो हेरेँ नि त. मैले फुल भिडियो हेरेँ, बाबा झोलाभरी ढुङ्गा बोकेको छ, चाहिँ हान्ने छ, हान्ने छ, प्रहरीले हाने हाने, अनि पछि प्रहरी अरू थपिएर आएर अनि त्यहाँबाट यिनीहरूलाई लखेटिएको छ. प्रहरीलाई त यिनीहरूलाई त टिक्नु पर्छ, झोलाभरिभरि चाहिँ नि ढुङ्गा बोकेर त्यो त तयारीसँग पो आएको रहेछ. ल अन्त त्यहाँ भिक्षुहरूसहित पनि त्यहाँ थिएँ फेरि. त्यहाँ देख्छु त, हामीले नै देख्यौँ नि त त्यो फुल भिडियो हेर्नु न. सुरुमा त उनीहरूले झोलाभरिभरि चाहिँ नि त्यत्रा ढुङ्गा बोकेर आउने भने त्यो तयारीसँग आएको भएन, थियो हान्नै पर्छ, आज हान्ने ढुङ्गा हान्ने भनेरै आएको देखिन्छ. त्यो त त्यहाँ टिप्तै हान्ने गरेको छ र झोला झोलाभरिभरि ढुङ्गा आफ्नै ढुङ्गा बोकेर आएका अनि त्यही ढुङ्गा हान्दैछन्. अब सबै ढुङ्गा त्यस्तो ठाउँमा चाहिँ गौतम बुद्ध जस्ता मानिएका अथवा भनौँ न त्यसका अन्यायीहरू ती चाहिँ त्यहाँ किन पुगेका? फेरि वस्त्रसहित त्यहाँ छन्? होइन, त्यो त उसले उकास्यो नि, राजेन्द्र महतोले उकासेर व्यक्ति भनेको हो. त्यही त उकासेर उकासिने, हामी कमन पिपुल सर्वसाधारण पिपुल बरु चाहिँ लोपपापमा अझै छौँ हामी, अलि आफ्नो स्वार्थ पनि अलि बाँकी छ, हाम्रो लोपपापमा छौँ अझै, केही हाम्रा चाहिँ चाहनाहरू अतिरिक्त चाहनाहरू हाम्रा छन्, तर उनीहरू त हामीले चाहिँ हामीले परैबाट झुक्नु पर्ने, किनभने यस्तो लोपपापमा छैन यिनीहरू. भिक्षुहरू भनेको महात्माहरू भनेका महात्माहरू भनेका तपाईँको चाहिँ म चाहिँ भनौँ न, अब हाम्रो कृपालुजी महाराज, अब भनौँ न हाम्रा चाहिँ म चाहिँ हाम्रो गुरुहरू भनौँ न, आदिगुरु शङ्कराचार्य भनौँ, माधवाचार्य भनौँ, के अरे रामानुजाचार्य भनौँ, होइन रामानुज, अब चाहिँ गोस्वामी तुलसीदास भनौँ भनौँ न, होइन कवीरहरू भनौँ, कवीरहरू भनौँ, अब यस्ता किसिमका चाहिँ म चाहिँ यो के अरे शिला प्रभुपाद भनौँ, कृपालुजी महाराज भनौँ, अहिले हुनुहुन्छ प्रेमानन्दजी महाराज त्यही छेउमा त्यही वृन्दावनमा हुनुहुन्छ, प्रेमानन्दजी महाराज भनौँ, यस्ता चाहिँ म चाहिँ यी हाम्रो जगत गुरु मोहन शरण देवाचार्य हुनुहुन्छ, बाल सन्त मोहन शरण, यहाँ हाम्रो नेपाली जाने जगत गुरु हुनुहुन्छ, उहाँहरू भनौँ, उहाँहरूलाई चाहिँ म चाहिँ के छ भने उहाँहरू यस्ता क्षेत्र कुराहरूमा त लाग्नुहुन्न, कहिले पनि लाग्नु भएको छ. उहाँहरूप्रति त हामी नाम लिँदा पनि नतमस्त किन हुन्छौँ त? त्यस्तै अब चाहिँ यस्ता चाहिँ 101 भिक्षुहरू कस्ता भिक्षुहरू चाहिँ छन् यहाँ तपाईँको चाहिँ कि मैले भेटेको छु एउटा चाहिँ म चाहिँ आइएससी परीक्षा सिध्याउँदा भिक्षु भएको एकजना मान्छे मैले भेटेको छु, त्रिपाठीका छोरा मैले भेटेको छु. तपाईँले चाहिँ उसमा जानुहुन्छ, तपाईँ पत्रीदास हेर्नुहोस् त, उहाँ रस्सादेखि आएका छन्, रस्सादेखि आएका पत्रीदासलाई हेर्नुहोस्, पत्रीदास हेर्नुहोस् तपाईँको यहाँ यी चावेलको चाहिँ म चाहिँ यो के अरे ऊ जोशीजी हेर्नुहोस्, जोशी होइन, यो चाहिँ रुपेश जोशीजी चावेलका रुपेश जोशीजी हेर्नु, उनलाई के नपुग्दछ र यहाँ काठमाडौँका अति धनाढ्यका छोरा हुनु रुपेश जोशी काठमाडौँका अति धनाढ्यका छोरा हुनु नेवार जोशी हुनु नि यहाँ चावेल, र उनको सम्पन्न परिवार धनाढ्य परिवारको छोरा हुन्, ट्यालेन्ट मान्छे, उहाँ चाहिँ मतलब यी चाहिँ थाइल्यान्डबाट चाहिँ थाइल्यान्डको प्रसिद्ध युनिभर्सिटीबाट बिएससी एमएससी त्यहाँ कम्प्लिट गरेर युएन जबमा लागिसकेको मान्छे, अब हेर्नुहोस् त उहाँलाई हामी परैबाट चाहिँ मतलब उहाँलाई देख्न साथ नतमस्त हुन्छौँ, घोडेमा ढोगिरहेछौँ हामीले. पत्रीदास आउनु भएको छ, उहाँ चाहिँ मतलब के अरे रसियाबाट भनौँ न, त्यत्रो चाहिँ मतलब उहाँको आमा ब्याङ्क म्यानेजर, उहाँको बाउ त्यत्रो बिजनेसम्यान, त्यत्रो उहाँ आफै चाहिँ मतलब आर्मीमा कि मेजर त्यत्रो भइसकेको मान्छे, त्यत्रो मान्छे चाहिँ पत्रीदासदी हुनुहुन्छ, उहाँ चाहिँ रसियाबाट यहाँ आएर त्यहाँ बुढा नीलकण्ठमा जानुहोस्, त्यहाँ बुढा नीलकण्ठमा भेटिनुहुन्छ बुढा पत्रीदासजी, उहाँहरूलाई भेट्नुहोस् त, उहाँहरू यस्ता क्षुद्र राजनीतिमा लाग्नुहुन्छ, क्षुद्र राजनीतिमा लाग्नुहुन्छ, उहाँहरू पनि त गेरुवा वस्त्र लाएर बस्नु भएको छ. प्रश्न यहाँनिर छ कि प्रहरीले जुन लात्ती हान्यो नि त्यो लात्ती हान्नु ठिक थियो या गलत थियो? अब यसो छ, हेर्नुहोस् यसो छ, त्यो मैले हेरेँ, पुरै हेरेँ. अब
अब चाहिँ मलाई त त्यो चाहिँ पहिले चाहिँ नि त ढुङ्गाले हानेर देखेरै दङ परेँ म त. ढुङ्गाले त भयानक हानेर लखेट्नुसम्म लखेटेँ. पछि अरू थप प्रहरी आएर अनि बल्ल कन्ट्रोल गरेछ. अनि त्यही पनि नटेर्नेहरूलाई लट्ठीले घोचेको, एक दुईजनाले लट्ठीले घोचेको सम्म देखेँ मैले. लट्ठीले बजारे चाहिँ होइन है, फेरि बजारे छैन, घोचिया छ. किनभने ऊ गर्दाखेरि अरू त गरे प्रहरी बुटु प्रहरी आए यसरी चाहिँ उनीहरूलाई प्रहरी तयारीसँग आए उनीहरूलाई पहिले त ढुङ्गामुढा गरेर प्रहरीलाई नै पछि घट्न बाध्य पारेको थियो. थप बल आएपछि प्रहरीको शक्ति भएपछि र प्रहरीको चाहिँ त्यो ऊ पनि भएपछि होइन त्यो के अरे त्यो छेक्ने त्यो लिएर आएपछि अनि प्रहरी अगाडि बढेपछि प्रहरी अगाडि बढ्दाखेरिमा पनि दुई चारजना नटेरिरहेको थियो कि त्यहाँ दुई चारजना प्रहरी अगाडि बढ्दाखेरि सबै भागे. नटेर्ने दुई तिनजनालाई चाहिँ नि लट्ठीले घोचिरहेको थिएँ. लट्ठीले घोचे ल हेर्नु त, लट्ठीले घोच्न पर्नेसम्मको स्थिति ल हेर्नु त. भने कारवाही चाहिँ कसलाई हुनुपर्ने हो क्या? नेपाल प्रहरीका ती अहिले कर्मचारी भनौँ, उनका पनि घरमा बालबच्चा होला, आमा बुवा होला, पाल्नु पर्ला, उनलाई कारवाही हुने हो कि भिक्षुलाई? मलाई त हेर्नु त यस्तो चाहिँ के छ भने मेरो त एकदम लाज शरम, मलाई त लाज शरम मारे भइरहेको छु. जसलाई हामीले जसको नाम लिँदा पनि हामी सम्मान गर्छौँ, नतमस्तक हुन्छ, नामै लिँदा नतमस्तक हुन्छौँ. महात्माहरू सन्तहरू भनेको हामी सधैँ नतमस्तक हुँदै आएको, गोडामै ढोक्दै आएको मान्छे हामी. किनभने उनीहरू भनेको हामी भनेको चाहिँ लोभ पापमा स्वार्थमा गुटमुटेका छौँ. उनीहरू त्योभन्दा माथि उठेका मान्छे भनेर, सुपर ब्यान भनेर, उच्च चेतना भएका उन्नत मनुष्य भनेर उहाँहरूलाई चाहिँ यस्ता सांसारिक चाहिँ यी क्रियाकलाप मायाजाल यस्ता मायाजाल लोभ पापहरू क्षुद्र स्वार्थका खेलहरू यी खेलोमेलोहरूबाट माथि उठिसक्नु भएको मान्छे भनेर हामी चाहिँ सोचे होइन. हामी उहाँहरूप्रति नतमस्तक त्यसै भएको हो र उहाँहरूको गोडैमा किन ढोक्छौँ त नत्र होइन, गोडैमा ढोक्छौँ कि त बाबा आमालाई ढोक्यौँ होला, कि चाहिँ म चाहिँ अब उसलाई सासु ससुरालाई ढोक्यौँ होला, कि चाहिँ म चाहिँ अब त्यस्तै महात्माहरूलाई ढोक्यौँ होला. अरू त कसैलाई त हामीले गोडैमा त ढोकेको छैन, अरूलाई त हामीले गोडामा ढोकेनौँ नि त. यिनीहरूलाई चाहिँ हामी गोडैमा ढोक्ने, यिनीहरू चाहिँ यस्तो चाहिँ गर्दै हिँड्नु सक्छ, हामीलाई चाहिँ हामीलाई चोट परेको छ, हामीलाई अट भएको छ चाहिँ म चाहिँ यस्तो ढुङ्गामुढा गर्दै हिँडेर यस्ता राजेन्द्र महतोको पछि लागेर राम राम तल तामसाले राज्य दिन्छु भनेर भने भरमा कुदेर अब यसो गरेपछि त हामीलाई पो हाम्रो त हृदयमा पहिरो गइसक्यो, हामीलाई त बडो चाहिँ ऊ भइसक्यो, हामीलाई हट हामीलाई हेर्नुहोस् त ती नेपाल प्रहरीका जवानलाई अब कारवाही हुने भइसक्यो. कारवाही होला नहोला तर हाम्रो तर्फबाट हामी जनताको तर्फबाट भन्दाखेरि चाहिँ त्यस्तो किसिमको जुन भन्छ नि महात्माहरूले भिक्षु महात्मा सन्त महात्मा भिक्षुहरूले सन्त महात्माहरूले यस्ता किसिमका चाहिँ नेपालको राजनीति असाध्यै खतम छ, रचा नै बनाइसकेको छ, घटत बनाइसकेको छ, क्षुद्र राजनीति छ, खतम छ, घिनलाग्दो राजनीति छ. यस्तो राजनीतिको खेलोमेलोमा लाग्ने भन्ने चाहिँ अब यो चाहिँ सोच्नै नसकिने. हेर्नुहोस् हामीलाई त ठुलो चोट परेको छ, हामीलाई त साह्रै ठुलो चोट पऱ्यो. हामीलाई चाहिँ अब हामी जनताको तर्फबाट भन्नु पर्दाखेरिमा हामीले फेरि यस्तो चाहिँ देख्न नपरोस्. हामीले चाहिँ जसलाई गोडामा ढोगिराखेका छौँ, हामी शिर झुकाइराखेका छौँ, त्यस्ता व्यक्तित्वहरू यस्ता क्षुद्र खेलोमा लाग्ने, यस्ता राजेन्द्र महतो जतिको पछि लाग्ने चिया हामीलाई कस्तो गाह्रो भइरहेछ, साह्रै गाह्रो भइरहेको छ. सर तपाईँले यो भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, अब पुलिस प्रशासनसँग त गृहमन्त्री पनि जोडिन्छ, कतिपयले अहिले गृहमन्त्रीको राजीनामा पनि मागिरहेका छन् क्या? यही विषयलाई लिएर अब यहाँ पनि कस्तो भयो भन्नलाई भने नि कस्तो समस्या भइसक्यो भन्नलाई भने अब साँच्चीकै चाहिँ म चाहिँ छुट्छन् कि. अब हामीले चाहिँ म चाहिँ यस्ता सानातिना काचा कुचु सानातिना कुराहरूमा पनि एकैचोटि चाहिँ म चाहिँ राजीनामै दिएँ भनेर चाहिँ याँक्न थाल्ने हो भनेदेखि त ठुल्ठुला केसहरूमा त हामीले के गर्ने त त्यसो भए ठुल्ठुलो साँच्चीकै चाहिँ म चाहिँ पिर पर्ने केस राष्ट्रलाई नै क्षति हुने, हाम्रो चाहिँ सिस्टमलाई नै क्षति हुने, हाम्रो सभ्यतालाई नै क्षति पुग्ने, हाम्रो जनताको चाहिँ भावनामै चोट पुर्याउने ठुल्ठुला केसहरूमा त के माग्ने त त्यो त राजीनामा त यस्ता सानातिना कचाको चाहिँ क्षुद्र कुराहरूमा सानातिना खुद्रा मसिना कुराहरूमै राजनीति मागेपछि त त्योभन्दा माथि के माग्ने त त्यसमा त के को लागि दबाब दिने त. त्यसले गर्दा अब यो एउटा कुरा के छ भन्नलाई भने ठिक छ यसमा बरु चाहिँ के छ भने छानबिन होस्, सही सत्य कुरा आओस् भनेर चाहिँ माग्ने कुरा हो. अब यो घन्टै पछिका घटना दिनदिनै घटना घन्टै पछिका घटनाहरू भइराखेका हुन्छन् देशभरिमा. अब उता पूर्व कुनामा एउटा घटना घट्यो राजीनामा माग्यो, उता घटना भयो राजीनामा माग्यो, अनि राजीनामा त यति सस्तोभन्दा सस्तो चक्लेट चुरोटको चाहिँ मात्रै खिल्ली भन्दा नि सस्तो, चिया एक कप चिया भन्दा नि सस्तो बनाउनु नि हुँदैन हुन चाहिँ. बरु चाहिँ के छ भने सही सत्य आओस् छानबिन होस् भनेर माग गर्नु चाहिँ पर्छ. अब जेमा पनि राजीनामा माग्दाखेरि त राजीनामा त सस्तो हुन जान्छ,